नमस्कार साथीहरू, आज म तपाईलाई एउटा सामान जुन चाहिँ आज हामीले रिसिभ गरिसकेका छौँ शुक्रबारको दिन। यो सामानको बारेमा केही डिटेल म तपाईलाई बताउन गइरहेको छु। जुन अहिले यता राख्नु र यता म तपाईलाई म देखाउन चाहन्छु के चाहिँ सामान अर्डर गरेँ भनेको तपाईले देख्न सक्नुहुन्छ। एउटा एप्पलको चाहिँ साइडबाट मैले एप्पल वाच अर्डर गरेको छु, जुन चाहिँ कति 13 सेप्टेम्बरमा मैले रजिस्टर गरेर अर्डर गरेको थिएँ, जुन चाहिँ आज 22 सेप्टेम्बर 2023 डेलिभर भएर पनि आफ्नो सबैको जुन चाहिँ छ एप्पल वाच SE GPS+CELLULAR। GPS त सबैलाई थाहै छ, सेलुलर भनेको जुन चाहिँ ई सिमबाट चल्ने सेलुलर। र यसको एमाउन्ट छ 339। यसको सिपिङ चार्ज कुनै पनि लागेको छैन। एप्पलको साइटमा गएर तपाईँहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ। जुन चाहिँ 40 mm को छ, यो चाहिँ मेरो लागि त होइन, मेरो लागि अलिक छोडेछ, बुढीको लागि चाहिँ एउटा अर्डर गरिदिएको। ल अब यसको बारेमा चाहिँ यो चाहिँ सानो अब DHL ल्याइदिएको चेज रिपब्लिक लेखेको छ कि चेज रिपब्लिकबाट आएको रहेछ यो सामान एक्सप्रेस DHL। र हेरौँ है त सामान कस्तो रहेछ। फाइनली आइपुगेको छ सामान। अब यसलाई हामी पछाडिबाट देखाउँदैछौँ। एप्पल वाच SE मोडलको सिरियल नम्बरहरू यहाँ छ, डाटाहरू सबै यहीँ छ। यो तपाईँहरूलाई सबैलाई थाहै छ। यसलाई हामी फास्ट ट्र्याकिङमा छौँ। जब यसको चाहिँ मेन सामान यहाँ हुन्छ, टाउको घडीको र घडीको ब्रासलेट चाहिँ यतापट्टि हुन्छ है। यसरी दुईवटा बक्समा पठाएको हुन्छ एप्पलले। पर्ल विथ नाइक लोगो, नाइकी ब्रान्डमा है ब्रासलेट चाहिँ। अर्को छ यसको कभर हो, जुन चाहिँ वाचको ओरिजिनल केस कभरमा आएको हुन्छ। यो सामान चाहिँ यसरी छ। कलर चोइस विथ ब्रान्डहरूको बारेमा देखाएको छ, ब्रान्डको बारेमा साइडमा राखिन्छ। ल पहिला सुरुमा यो निकालौँ, यो निकाल्नु कन्फ्युज भयो। मैले अब यसको चाहिँ मेन पार्ट चाहिँ निकाल्दैछु। यसको पनि त्यही हो सिस्टम, नयाँ हो। एरो हुन्छ, एरो सफ्ट हो अनबक्सिङ गर्ने। यतापट्टि पनि छ। यहाँ म देखाउँदैछु। यो चाहिँ कुन कलरमा हो हाम्रो हुन्छ, स्टार लाइट भन्ने कलरमा हुन्छ। जुन चाहिँ एप्पल वाचको सामान यहाँ छ, टाउको मात्रै। यो चाहिँ एप्पलको स्टार लाइट कलर, सिल्भर होइन तर स्टार लाइट कलर है। कलर अहिले यहाँ देखाएको छ होला। अनि यसको त्यही त्यो सबैलाई थाहै भएको कुरो, केही पनि आउँदैन। चार्जरको चाहिँ के भन्छ होला, USB पोर्ट C रहेछ, राम्रो रहेछ। ल
फास्ट चार्जिङ हुन्छ। यो चाहिँ आएको रहेछ। यति दिन पनि ठुलो कुरा भएको हेडको पार्ट है। अब यसको टेलको पार्ट, यसको जुन चाहिँ ब्रास छ यसलाई पनि महँगै पर्छ होला सायद, छुट्टै किन्यो भने चाहिँ। यसको चोइस गर्दाखेरि चाहिँ यो हामीले चुज गरेको उसलाई मन परेर यसको खोला गइरहेको छ। स्मुथ सानोमा साइज अनुसारको ठिकै छ होला जस्तो लाग्छ मलाई। ठिक छ गाइजहरू, अब यति नै हो अनबक्सिङ आजको। त्यसको बारेमा बाँकी कुराहरू हामी दुईजनाले सेटअप गर्छौँ। त्यही हो, प्रोटेक्सन छैन, प्रोटेक्सनको युज गर्ने कुरो भएन। स्क्रिन गार्ड चाहिँ लगाउनुपर्छ। बाँकी कुरो म पछि अर्को ब्लग्समा हालौँला है त। आजलाई यति नै। थ्याङ्क यू गाइज।